आज वृत्तका भागहरूलाई जियोजेब्रामा कसरी देखाउन सकिन्छ भन्ने कुरो लिएर म आज आएको छु। त्यसको लागि सबैभन्दा पहिला हामीलाई एउटा सर्कल चाहियो। सर्कल मैले यसलाई यो ओरिजिन लिएँ र रेडियस 3.5 लिएँ। यसरी सर्कल बनाइसकेपछि यसमा पर्ने पोइन्टहरू कुनै 4वटा जति पोइन्ट लिउँ। सुरुमा हेर्नुस् 4वटा भयो। यहाँ 4वटा पोइन्टहरू छन्। यो 4वटा पोइन्टहरू छन्। यसरी 4वटा पोइन्टहरू छन्। ABCD भन्ने 4वटा पोइन्ट छ। यसमा सेन्टर पनि देखाइदिउँ। सेन्टर O छ। अब हजुरहरूले यसलाई सेगमेन्ट टुल लिएर सेगमेन्ट O to A यसलाई रेडियस देखाउन सक्छ। त्यस्तै गरेर सेगमेन्ट कर्डको लागि B र C जोइन गरेर कर्ड देखाएँ। अब डायमिटरको लागि के गर्ने भन्नुहुन्छ भने डायमिटरको लागि चाहिँ पहिला लाइन ड्र गरौँ। लाइन यो D भन्ने पोइन्ट र ओरिजिनबाट जान्छ। यो लाइनले सर्कललाई कहाँ इन्टरसेक्ट गर्छ त्यो इन्टरसेक्टिङ पोइन्टहरूले अनि जोड्नुपर्छ। इन्टरसेक्ट C भन्ने सर्कल र यो लाइनको नाम H छ। यसरी यसको इन्टरसेक्टिङ पोइन्ट आएको छ र यो H लाई लाइनलाई हटाइदिउँ र हामी अब सेगमेन्ट टुल लिएर सेगमेन्ट E र F अथवा F र E चाहिँ जोइन गर्नुहोस्। यहाँ हामीसँग चाहिँ यो डायमिटर बनेको छ। यसरी डायमिटर बनेको छ। अब हजुरहरूले आर्क देखाउन चाहनुहुन्छ भने आर्कको लागि फेरि 2वटा पोइन्ट आर्क सेक्टर सेगमेन्टहरू चाहिन्छ। त्यसको लागि 2-4वटा पोइन्टहरू लिइराखौँ। सर्कलमा पर्ने पोइन्टहरू 6वटा लिएँ। त्यसमा पर्ने पोइन्टहरू सबै यहाँ आएर थुप्रिएको छ। यहाँ हेर्नु होला। यहाँ पोइन्टहरू यहाँ थुप्रै छन्। पोइन्टहरू धेरै छ। मैले 6वटा पोइन्ट लिएको थिएँ। यसमा 6वटै पोइन्ट रहेछ। यसमा यो IJKL ल यो छ। यसमा आर्क देखाउन चाहनुहुन्छ भने सर्कुलर आर्कको कुरा रह्यो। सर्कुलर आर्क मिड पोइन्ट चाहिँ हजुरले O सेन्टर राख्नु होला। त्यस्तै गरेर यहाँदेखि यसरी यो बनेको छ। यसलाई कलर चेन्ज गरिराख्ने। यो आर्क चाहिँ अहिले रेड कलरको छ। हेर्नु होला। रेड कलर छ। यसलाई ओपासिटी नबढाउँ। यो चाहिँ अलिकति मोटाइ चाहिँ बढाइदिउँ। यस्तै गरेर यो सबै सर्कललाई पनि त्यही गर्छौँ। सर्कल पनि मोटाइ बढाइदिउँ। यसको अलिकति थिकनेस बढाइदिउँ र यसलाई कुनै एउटा कलर लगाइदिउँ। त्यस्तै गरेर रेडियस पनि सबैको त्यही गरौँ। सबैको पहिला थिकनेस बढाइदिउँ। यसरी हजुरले सबैलाई सेट गर्न सक्नुहुन्छ र एकैचोटि यसलाई थिकनेस यसरी बढाउन सक्नुहुन्छ र यसमा एक-एकवटा कलर राख्दिउँ। ल यसलाई ग्रिन कलर लगाइदिउँ। यसलाई त्यस्तै गरेर यसलाई मैले यो खालको पर्पल कलर लगाइदिउँ। यिनलाई चाहिँ मैले यसरी कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यो यसरी कर्डहरू यो कर्ड भयो। यो रेडियस चारैपट्टि घुम्छ। यो सबैतिर घुम्ने हो। यो डायमिटर सबैतिर घुम्छ। यो आर्क पनि भयो। अब सेगमेन्टको कुरा हो। सेगमेन्ट यसरी सर्कुलर सेक्टरको कुरा हो। त्यसैले सर्कुलर सेक्टर यसमा कहाँदेखि कहाँसम्म गर्ने भन्दाखेरि ल मैले J देखि I सम्म चाहिँ यसरी लिएँ। यसलाई पनि कलर गर्दै यसलाई चाहिँ ओपासिटी बढाइदिउँ र यो चाहिँ रेड कलरमा छ। त्यस्तै गरेर हामीलाई अब सर्कुलर सेगमेन्ट ड्र गर्नु पर्यो नि त्यहाँ अलिकति चाहिँ सोच्नु पर्ने हुन्छ। एकैचोटि हुँदैन त्यो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यो सर्कुलर सेगमेन्टको लागि चाहिँ सर्कलको चाहिँ यो सेगमेन्ट ड्र गर्नु छ भने सेगमेन्ट सो गर्नु छ भने कसरी देखाउने भन्नुहुन्छ भने यसमा सर्कुलर आर्कबाटै जानुहोस् र मिड पोइन्ट O भयो। मैले G देखि H सम्म यसरी आर्क लिएँ र यसरी आर्क लिइसकेपछि यो आर्कको चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने यसको ओपासिटी यसरी बढाइदिनुहोस्। बढाइदिनु भयो भने यहाँ हजुरहरूले यो चाहिँ यहाँनिर यो सर्कलको यसरी सेगमेन्ट पनि देख्न सक्नुहुनेछ। सर्कलको सेगमेन्ट आयो र यसको टेन्जेन्ट पनि ड्र गर्नु पर्यो भने कुनै एउटा पोइन्टमा टेन्जेन्ट एउटा पोइन्ट फेरि लिउँ। पोइन्ट अन दिस सर्कल C। अब यसमा पर्ने पोइन्ट M लिएको छ।
अब यसमा टेन्जेन्ट एट द पोइन्ट एम सेक्सन सी छ र यिनलाई पनि हजुरहरूले कुनै एउटा कलरले जनाएको यहाँनिर यो येल्लो कलर भएछ ठिकै छ नदेख्न सक्छ एक फोटो लगाइदिउँ गरी यसलाई चाहिँ येल्लो लगाउँदा हुन्छ केही फरक पर्दैन येल्लो छ ग्रीन यसरी कलरहरू चेन्ज गरी लाउन सक्नुहुनेछ यो लगाइदिउँ ल अब यसपछि यसमा हजुरहरूले यो एफ भन्ने पोइन्ट चाहिँ चल्दैन यसलाई चाहिँ सुरुमै यो एफ भन्ने पोइन्टलाई चाहिँ के गरिदिनु भने यो एफ भन्ने पोइन्ट छ नि यो चल्दैन यो ई चाहिँ चल्छ यसरी एफ चाहिँ चल्दैन एफ चाहिँ ई सँग डिपेन्ड हुने भएकोले यसलाई मैले एफलाई चाहिँ हाइड गरेँ यो सबैलाई मैले सो लेभल सबैलाई मैले सबैको यसरी नाम हटाइदिएँ अब हेर्नुहोस् त यहाँ यो रेडियसहरू सबै छ अब यो सबै यसरी देखाउँदाखेरि भद्रगोल हुन्छ त्यसैले हामीले के गर्नुपर्छ भने यसमा चाहिँ यो स्लाइडर टुलमा गएर यहाँनिर यो चेक बक्स भन्ने छ यो चेक बक्स देखाउँदै पहिला सबभन्दा पहिला यसलाई सेन्टरै चाहियो भने सेन्टर छ सेन्टर लेख्नुहोस् र यहाँ ओ भन्ने पोइन्ट कतै छ होला सेन्टर हामीले ओ ल्याएर ल ठिक छ यसरी सेन्टर आयो त्यस्तै गरेर सर्कमफेरेन्स यो सर्कमफेरेन्स चाहिँ यो सर्कलै हो सर्कमफेरेन्स भनेको यो सर्कलै भयो अहिले यसलाई नै एप्लाई गरिदिनुहोस् त्यस्तै गरेर रेडियस चाहियो रेडियस भनेको यहाँ कुन कलरको छ हेर्नु होला रेडियस पर्पल कलरको चाहिँ यो एफ छ त्यसमा बी र सी जोइन गरेको एफले त होला ओ र ए ठिक छ यो रेडियस भयो त्यस्तै गरेर यसलाई पनि अप्लाई गरिदिनुहोस् रेडियस भयो त्यस्तै गरेर पडलाई पनि जोइन गर्नुहोस् पड भनेको बी र सी जोइन भएको थियो बी र सी यो सेगमेन्ट जी हो त्यस्तै गरेर डायमिटर यसरी डायमिटर चाहिँ यो डायमिटर हो यो एफ हो यो आई रहेछ स्मल आई यसमा स्मल आई खोज्नुहोस् र यो सेगमेन्ट यो डायमिटर भयो त्यस्तै गरेर आर्कलाई पनि देखाइदिउँ आर्क भनेको सर्कुलर आर्क थियो यो कलरको थियो ठिक छ यही हो ओ जी र एच यसलाई चाहिँ क्यान्सल गरौँ यसको पहिला कुन पोइन्ट रहेछ यो खोज्नु यसमा यो जी रहेछ यिनको नाम जी रहेछ यसलाई पनि त्यही गरौँ यसलाई आर र यहाँ डीसम्म लगेर कनेक्सन गराइदिनुहोस् सुरुमै त छ यो डी भयो त्यस्तै गरेर सेक्टर भनेपछि त्यहाँ पिङ्क कलरको देख्नुहुन्छ सर्कुलर सेक्टर भनेर आएको होला सर्कुलर सेक्टर त्यस्तै सेगमेन्टमा यो आर्कबाटै बनेको हो यो यही हो त्यस्तै गरेर अब बाँकी बस्यो टेन्जेन्ट यो टेन्जेन्टै लाइन भनेर आएको होला टेन्जेन्ट यहाँनिर छ यसरी हामीले पार्टहरू सबैको काम भइसकेपछि यसलाई अल्जेब्रा गऱ्यौँ यसमा हेर्नुहोस् त अब यो सबै यसरी हटाउन सक्छौँ यसरी क्लिक गर्दै अब यहाँनिर यो सर्कमफेरेन्स देखाइयो सर्कमफेरेन्स यो पहिला सर्कमफेरेन्स भयो सर्कमफेरेन्स भयो त्यसपछि सेन्टर आयो त्यसपछि रेडियस आयो हेर्नुहोस् त पड भयो यो पडहरू सबै देखाउन सकिन्छ रेडियस पनि सबैतिर घुमाएर देखाउन सकिन्छ अब रेडियस कड अब के देखाउने त्योमा क्लिक गर्नु त्यसरी यो डायमिटर बन्यो त्यस्तै गरेर आर्क छ आर्क कत्रो लिने भन्ने हुन्छ यो रेड कलरको आर्क छ त्यस्तै गरेर सेक्टरको कुरा छ यहाँ सेक्टर यो माइनर सेक्टर छ अब मेजर सेक्टर लिने हो कि कसरी यहाँबाट हामी बुझाउन सक्छौँ
त्यस्तै गरेर सेगमेन्ट छ, सेगमेन्ट पनि हामीले यसरी माइनर यसलाई मेजर देखाएर पनि मेजर माइनर सेगमेन्टहरू पनि देखाउन सक्छौँ। र टेन्जेन्ट यसरी हामीले यो बनाएको यो एप्लेटले यी चिजहरू चाहिँ यसरी जियोजेब्राबाट एक एक देखाउन सक्छौँ। धन्यवाद।